ल हामी अब यहाँदेखि चिन्डेतर्फ जाँदैछौँ। 4 जना हिँडिसक्यो। अब हामी 2 जना छौँ। भाइ एकजना भाइ आउँदैछ हाम्रो। त्यही भाइलाई पर्खिनुको लागि त्यो भाइलाई पर्खिनुको लागि चिन्डेमा गएर पर्खिने। चिन्डेमा गएर पर्खिने। तो छ नि यो बाइक कुदाएन भने यसरी राख्यो भने जाम भइहाल्छ क्या। कस्तो गिटी हुन्छ भने सबै झरिहालेछ कि थर्केर। लाइटहरू पनि लाइटको कलरहरू अगाडि पो जान्छ त। के भयो? के हिँड्दै जानु उता होइन? ओ ए राखेर होला कि उता ब्याट्री नै डाउन हुन आँटिसक्यो। ब्याट्री बिग्रिन्छ क्या स्टार्ट गरेन। मैले अस्ति हामी राइडमा गयौँ नि, यहाँ आयौँ नि, त्यहाँदेखि मैले स्टार्टै गरेको थिइनँ। अझै स्टार्ट गरेको ब्याट्री नै डाउन भएर रहेछ। खोइ कहाँ गयो 2 जना चाहिँ? ए के हो अबको डेस्टिनेसन यहाँको हो कि क्या उयो चाहिँ है भाइरल हुने ठाउँ त्यस्तै छ त। गर्मी भयो धुलै धुलो भयो।
भाइले भनेको बाटो मलाई लाग्दैछ यो माथि डाँडाबाट उता उता हो क्या। त्यो अस्ति पहिला हामी गएको थियौँ नि, सन्जु भाइ ठिकै थिएन लास्टमा माथि गएको बेला? थिएन होला। तिमी गएको थियौ नि होइन? त्यो माथि त्यता त्यता जस्तो लाग्यो मलाई। होइन हराएको होइन नि, बाटो त नि हामी पो त्यो त्यहाँसम्म मात्रै गएको हो त, उता उता टेम्पोहरू जाँदै थिएन त नि। ल अब यस्तो भिड हुन थालेछ यहाँ पनि। ल हाम्रो एकजना भाइ आउँदैछ, अब एकछिन पर्ख्यौँ त्यसपछि चल्दिनु पर्छ फेरि उताको बाटो। ल यस्तो भिड छ आजको। कस्तो त्यो भाइ त चल्दियो यार। पड्काउ न एकछिन, स्टार्ट गरेर पड्काउ त। त्यो भाइ त चल्दियो माथि चाहिँ। यो त आओस् है भनेको त लु। ल त्यो भाइ त माथि चल्दा हामी पनि चल्छौँ। होइन जाउँ। के भयो? स्टार्ट भएन? ए हो र? अरे न्युट्रलमा ल्याउ त, न्युट्रलमै छ। त्यही त अघि अफ त हुँदै थियो बाटोमा तिम्रो होइन? त एक्चुअली फायर प्लगको माथिको त्यो उता निकालेर फेरि सफा गरेर हाल्यो। अनि उयो चोक तानेर कि कान। Sini.
पम्पमा ए पर्दैन बाइक धुनु मेरो कति महिना पुगिसक्यो कति 2 महिना हुन आँटिसक्यो बाइक नधुको ए माइक ए हुन्छ हुन्छ ल डिबिकुलर निकालेको छौ सिएक्स हो पनि यता कता बस्छौ तिमी तर र पो बस्छौ यो हो र होलिडे इन लेक बेसी अहिले चल्दैछ नि होइन ए मेरो फुट ब्रेक रहेन रहेछ हौ छैन फुट ब्रेक ल होइन चेन लगाऊ चेन ब्यागको चेन लगाऊ हाम्रो नयाँ भाइ रहेछ जस पहिलोचोटि हो यो भाइ पनि हामीसँग राइडमा फेरि गयो इन यता सिधै यसरी घुमा न यो बाटो नछोडिकन तातेर नि यस्तो भएको हो त फ्यान ठिक छ कि छैन नि छैन अलिक एक्सिलेटर खेलाउ न केही हुँदैन भएन फुल लिँदा नि कुद्दैन होइन ओहो
बाटो छैन अरे त्यसो भने हामी के यसो जाउँ त उयो विष्णुपादुकाबाट यसरी त्यही गरौँ है भाइहरू झरोस् विष्णुपादुका हुँदै तल झरौँ न 11 को पुल बरु त्यो तल गएर उइली सुली सिकौँ ल ल ए हो र त्यसो भने यसो गरौँ ल विष्णुपादुकादेखि जाउँ ल विष्णुपादुकाबाट यता यता देखेको छ कसले देखेछ भाइ पहिला राति गएको थियौँ नि भाइ तिमी अगाडि हिँड त आऊ त उसको बाइक अलिक उयो भइरहेछ कि ल हिँड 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 त्यो अघि टावर भएकोमा छ नि तल टावर भएकोमा त्यहाँ निस्क्यौँ न